Welcome to lecture week 3. This is web technologies. I am Pravas Karki, your lecturer. So this lecture is all about CSS. For coming few weeks, we'll explore CSS 3. So for this week and for a couple of other coming few weeks, we have these agendas: CSS co-introduction and CSS र HTML कसरी लिंक गर्ने, CSS selector र त्यसको टाइपहरु, भिन्डर प्रिफिक्सेस, pseudo classes, box model के हो, अनि CSS properties बाट लेआउट डिजाइनिङहरु कसरी गर्ने, बिल्डिङ लेआउट फर द वेब, media queryहरु कसरी युज गर्ने, understanding mobile first approach, making your website responsive using media queries. So हामी आजको वीक र कमिङ फर्दर फ्यु वीक्स मा CSS का यी सबै एजेन्डाजहरुलाई. So let's get started with CSS 3. यदि तपाईहरुले यस्तो सिन्ट्याक्स अथवा यस्तो कोड देख्नु भएको छ कतै पनि, त्यो चाहिँ CSS कोड हो. Getting started with CSS 3. So CSS को फुल फर्म चाहिँ क्यास्केडिङ स्टाइल शीट्स हो. यसले के गर्छ भन्दा HTML एलिमेन्टहरुलाई ब्राउजरमा जुन डिस्प्ले हुन्छ त्यो डिस्प्ले गर्नलाई, डिस्प्ले अन स्क्रिन, CSS ले HTML एलिमेन्टहरु जुन स्क्रिनमा देखिन्छ त्यसलाई डिस्क्राइब गर्छ. CSS ले यसको एडभान्टेज भनेको यसले मल्टिपल पेजेसहरुलाई एकैचोटी लेआउट कन्ट्रोल गर्न मिल्ने भएको कारणले गर्दा हाम्रो धेरै टाइम सेभ हुन्छ. CSS तीनवटा तरिकाले डिक्लेयर गर्न लेख्न मिल्छ इन 3 डिफरेंट वेज. त्यो हो external, internal र inline. So external भन्नाले a CSS written in an external file and linked to HTML. Internal, CSS written in HTML file enclosed by a style tag. यो भनेको चाहिँ हामीले style tag मा head मा style tag लेखेर पनि CSS लेख्न मिल्छ. Inline CSS भनेको हामीले त्यही tag मै अथवा element मै गएर आफ्नो CSS एट्रिब्युटहरु written as an attribute in the HTML element चाहिँ inline CSS हो. So CSS ले पेजहरुको स्टाइललाई डिफाइन गर्छ, इन्क्लुडिङ त्यसको डिजाइन, लेआउट अनि भेरिएशन्स इन डिस्प्ले फर डिफरेंट डिभाइसेस एन्ड स्क्रिन साइजेस. सो CSS को मेन काम भनेको सबै पेजको, वेब पेजको डिजाइन, लेआउट अनि डिफरेंट डिभाइसमा कस्तो देखिन्छ, डिफरेंट स्क्रिन साइजहरुमा कस्तो देखिन्छ भन्ने कुरा सबै CSS ले कन्ट्रोल गर्दछ. CSS is also used to design layout for mobile screen and tablet using the media queries. So media query भन्ने CSS ले CSS को मोबाइल को स्क्रिन र ट्याब्लेट को डिजाइनहरु सबै डिफाइन गर्न मिल्छ. CSS सिन्ट्याक्स लाई तीनवटा पार्टमा डिवाइड गर्न सकिन्छ. त्यो सेलेक्टर, प्रपर्टीज अनि भ्यालु. So the standard way of writing CSS is we'll write the CSS selector first, inside and open the curly braces, अनि त्यसपछि property colon value अनि semicolon गरेर हामी लेख्छौं अनि त्यसपछि फेरि curly braces ले क्लोज गर्छौं. So अब हेरौं CSS लाई तीनवटै CSS को स्टाइल्सहरुलाई कसरी लेखिन्छ विथ एन एक्जाम्पल. र यो सबै टेक्स्टहरु एकचोटी मजाले पढ्नु होला. सो यु विल गेट टु नो मोर है. सो अघि मैले डिस्क्राइब गरेको जस्तै कुनै पनि एलिमेन्टमै गएर यदि हामी CSS लेख्छौं यसरी भने त्यसलाई इनलाइन CSS भनिन्छ. अब यो गर्नको लागि चाहिँ कुनै पनि फाइलमा HTML मा केही इम्पोर्ट गरिराख्नु पर्ने कुरा हुँदै भएन हैन. सो इन्टरनल CSS चाहिँ हामीले यो हेड ट्याग भित्र यो स्टाइल ट्याग ओपन गरेर लेख्छौं अनि त्यही डकुमेन्टमै लेख्छौं. सो यसको फाइदा भनेको यदि कुनै पनि मसँग एउटा डिभ छ, त्यो 5 वटा डिभ छ, त्यो 5 वटा डिभमा चाहिँ मलाई कालो बोर्डर चाहिएको छ भने यसरी लेख्न मिल्यो. यदि हामीले त्यही कुरालाई इनलाइन लेख्यौं भने चाहिँ मैले 5 टाइम्स गएर लेख्नु पर्ने हुन्थ्यो. सो त्यो कुरा अभोइड गर्नलाई चाहिँ हामीले यसरी लेख्न सक्छौं इन्टरनल. सो एक्सटर्नल CSS भनेको हामीले छुट्टै CSS फाइल बनाएर .css एक्सटेन्सन हुन्छ त्यो फाइलको, त्यसमा चाहिँ लिंक ट्याग युज गरेर हामीले हेड सेक्सनमा चाहिँ यसलाई इन्क्लुड गर्छौं. सो
all three types of CSS has its own uses हैन the most correct way to write CSS is to write on external file किनभने यदि हामीसँग भनौं न 100 वटा पेज छ भने 100 वटा पेजमा नै हामीले एउटा लिंक भन्ने ट्याग राख्दियौ भने so we can control all 100 pages at once by using CSS so के कन्ट्रोल गर्न मिल्छ त त्यसको डिजाइन त्यसको लेआउट र त्यसको स्ट्रक्चर्सहरु सबैलाई नै हामी कन्ट्रोल गर्न सक्छौं CSS सेलेक्टर को 5 वटा टाइप छ सो एट्रिब्युट सेलेक्टर एलिमेन्ट सेलेक्टर युनिभर्सल सेलेक्टर आईडी सेलेक्टर अनि क्लास सेलेक्टर सो एट्रिब्युट भन्ने कुरा त हामीले यो वर्ड सुनिसकेको छौं एलिमेन्ट पनि सुनिसकेको छौं आईडी पनि सुनिसकेको छौं सो युनिभर्सल र क्लास चाहिँ हाम्रो लागि नयाँ वर्ड हुन सक्छ सो यो त्यति धेरै डिफरेन्ट छैन यिनीहरु सबैमा अब हेरौं CSS selector and its type so CSS selector ले HTML को एलिमेन्ट्स हरुलाई टार्गेट गर्छ कसरी टार्गेट गर्छ भने हामीले जस्तो सुकै स्टाइल अथवा लेआउट दिनुको लागि चाहिँ त्यो टार्गेट गर्न सक्छौं अनि अघि हामीले भनेको जस्तो देयर आर 5 selectors in CSS 5 भेराइटी को सो यो चाहिँ युनिभर्सल सेलेक्टर हो यो हामीले एकदमै कम युज गरेको देख्छौं यो चाहिँ स्ट्रिक्टली डिनोट गरिन्छ युनिभर्सल सेलेक्टर क्यान बी युज्ड along with other selector in combination but it is highly discouraged to do that भनेको छ किनभने यदि हामीले युनिभर्सल सेलेक्टर युज गर्यौं भने नाममा भएको जस्तै सबै HTML ट्याग को लागि चाहिँ यसले एउटै स्टाइल जेनेरेट गरिदिन्छ अथवा राख्दिन्छ सो त्यसलाई हामीले पछि चेन्ज गर्नु पर्यो भने फेरि ओभरराइट गरिराख्नु पर्ने हुन्छ element selector भन्नाले चाहिँ element selector is also known as the type selector the selector in CSS try to match the element of the same name in the HTML document it is linked to so यदि हामीले UL डिक्लेयर गरेर CSS लेख्यौं भने element selector को काम के हो भने हाम्रो पेजमा भएको सबै UL को लागि चाहिँ सेम स्टाइलिङ यसले दिन्छ सेम CSS सबै UL हरुमा काम गर्छ आईडी सेलेक्टर चाहिँ आईडी चाहिँ हामी ह्याश ले डिनोट गर्छौं अनि यसले पर्टिकुलर एउटा गिवन नेमलाई मात्रै टार्गेट गर्छ यसले अनि अर्को कुरा भनेको चाहिँ यसले एक्ज्याक्टली यही म्याच भएकै आईडी लाई मात्रै यो CSS ले काम गर्छ यो अघि एलिमेन्ट सेलेक्टरमा चाहिँ भएको सबै एलिमेन्टलाई टार्गेट गरे जस्तो यसले चाहिँ पर्टिकुलर यही नाम भएकोलाई मात्रै यो CSS ले काम गर्छ सो त्यस्तै गरेर क्लास सेलेक्टर छ क्लास सेलेक्टर चाहिँ हामी डट ले डिनोट गरेर लेख्छौं यो लेख्दाखेरि चाहिँ हामीले यो क्लास चाहिँ अब जतिवटा ठाउँमा पनि यो क्लास डिक्लेयर गर्न मिल्छ एउटै पेज भित्र यसले पनि के गर्छ त आईडी ले जस्तै यो सेम नाम भएको एट्रिब्युटलाई टार्गेट गर्छ तर यो एउटा फरक चाहिँ आईडी भन्दा के हो भने कन्टेनर भन्ने यो जुन क्लास छ हामी मल्टिपल टाइम लेख्न पाउँछौं आईडी भन्नेको चाहिँ एकचोटी मात्र लेख्न पाउँछौं सो अब आयो एट्रिब्युट सेलेक्टर हामीले यो एट्रिब्युट हो टाइप भन्ने एट्रिब्युटलाई यदि CSS ले टार्गेट गर्नु पर्यो भने चाहिँ कसरी लेख्छौं भन्दा विदाउट एनी स्पेस ट्याग अनि एट्रिब्युट र भ्यालु यसरी हामीले टार्गेट गर्न सक्छौं सो हामीले डिफरेन्ट एट्रिब्युट र भ्यालुजलाई डिफरेन्ट एट्रिब्युटलाई टार्गेट गरेर लेख्न सक्छौं यो चाहिँ अब इनपुट जति सबैको लागि यसले काम गर्ने हो जस्तो यसमा तपाईले देख्नुहुन्छ भने यहाँ एलिमेन्ट पनि छ एलिमेन्ट सेलेक्टर जस्तो एलिमेन्टको फेरि हामीले प्यारामिटर पास गरेको जस्तो गरेर गर्न सक्छौं अनि there are other different CSS selectors attribute selector or CSS selector भित्र यसलाई एकचोटी तपाईहरुले आफैले ट्राई गरेर हेर्नु होला अनि यो सबै ट्राई गरेको कुरा जति वर्कसप 3 को मा चाहिँ तपाईहरुले यो एउटा फाइललाई पठाउनु होला फाइललाई पठाउने भन्दा पनि GitHub को लिंकलाई शेयर गर्नु होला यदि तपाईहरुको GitHub ले काम गरेको छैन भने चाहिँ वर्कसपमा रिजल्भ गर्नु होला सो थ्यांक यू एभ्रीवन अब हाम्रो नेक्स्ट ल्याब अथवा रिसर्च को ल्याब गर्नु अगाडि चाहिँ यो रिसर्च गरेर आउनु होला सो
सकेसम्म लेक्चर स्लाइडमा इन्क्लुड भएको भन्दा पनि धेरै CSS ट्यागहरू चाहिँ एक्सपेरिमेन्ट गरेर युज गरेर हेर्नु होला। अर्को चाहिँ मैले के गरिदिएको छु भने तपाईहरुको सजिलोको लागि चाहिँ मैले कोड पेनमा चाहिँ सानो सानो कोड स्निपेट्सहरू बनाएर राखिदिएको छु। सो codepen.io/प्रवास कार्की गर्नुभयो भने चाहिँ सानो सानो कोडहरू जस्तो इमेजहरू कसरी सेन्टर गर्ने, त्यसपछि लेआउटहरुको बारेमा हामी जुन फर्दर पछि एक्सप्लोर गर्छौं त्योहरू सबै मैले यहाँ एक्सप्लेन गरेर कोड सहित राखिदिएको छु। म यहाँ अरु पनि राख्दै जाने छु। त्यसै गरेर तपाईहरुले गिटहबमा गएर पनि यो हाम्रो वर्कसपहरु पुरानो वर्कसपहरु कसरी गरेको रहेछ सबै यो रिपोजिटरीमा प्रवास कार्कीको वेब टेक्नोलोजिज भनेर यो टाइप गर्नुभयो भने सो github.com प्रवास कार्की वेब टेक्नोलोजी गर्नुभयो भने हाम्रो सबै वर्कसप लेक्चर स्लाइड सबै विक 1 2 3 यसरी मैले यहाँ सबै राख्दिदै गएको हुन्छु। सो यो हेरेर तपाईहरुले रेफरेन्स लिन सक्नुहुन्छ। सो थ्यांक यू एभ्रीवन।